आजको हाम्रो यात्रा चाहिँ कोरियाको सोउलमा रहेको हानुल खुङ्गोन भन्ने एउटा स्काई पार्कमा हो। तर पार्क चाहिँ एकदम धेरै ठुलो छ अरे, तर गर्मी पनि अत्याधिक छ। गर्मी भए पनि घुमौँ न, कस्तिको रमाइलो हुन्छ आज बिदाको दिन। अब हामी एकछिनपछि यो चढेर माथि पहाडसम्म जान्छौँ, जङ्गल सफारी। अलिक माथिसम्म जानुपर्ने भएर अब टिकट काउन्टरमा आइरहेको छ, टिकट काट्नु पऱ्यो। हामीले चाहिँ पाँचजनाको टिकट काट्यो चाहिँ, एकजना जुन टिकट काट्ने मान्छेले चाहिँ म छु भन्ने कुरा बिर्सिया भएर अहिले फेरि टिकट काट्न गइरहनु भयो। यो हामी यो चढेर बोल्नु होला त, करोडको गाडीमा चढेको होइन हामी, एकदमै झाल ढोका केही पनि छैन, एकदम हावा खाँदै मान्छे। एकदमै रमाइलो, एकदम एकदमै हजुर। हप्ताउ दिनसम्म काम गरेर आज एक दिन यसरी आनन्द प्रकृतिसँग रमाउन पाउँदा एकदम एकदम आनन्दमय छ है। महसुस कस्तो छ भन्ने कुरा भन्नै सक्दैन है। कोरियाको यो हाङगाङ नदी साथीहरूले चाहिँ पुरै घुमेर रमाइलो गरिरहेछ नि, मजाले यहाँको दृश्य अवलोकन गरिरहनु भएको छ है। अमित सर ल भन्नुहोस् कस्तो भइरहेछ आज? दामी रहेछ यो। हामी सौलदेखि थुप्रै पर्तिर हानुल खुङ्गोन भन्नुहुन्छ, यो के भन्छ हाङगाङको जस्ट ब्याक साइडमा हेर्ने हो भने यति राम्रो पार्क रहेछ यहाँनिर। मलाई जहाँसम्म चाहिँ धेरैले नोटिस पनि गरेको छैन र थाहा पनि छैन होला, फोटोसुटको लागि भिडियो सुटको लागि आई थिङ्क वान अफ दि बेस्ट प्लेस रहेछ यो कोरियाको। सो जति पनि हुनुहुन्छ कोरियामा बस्ने नेपाली साथीभाइ दाजुभाइ दिदीबहिनी सबैजनालाई एकचोटि जाउने पनि ठाउँ, यति राम्रो ठाउँ रहेछ, हामी नजिकै रहेछौँ। टिकटक बनाइरहनु भएको छ यस अहिले कोरियामा दुईजना चाहिँ उहाँ एकदम भाइरल हुनुहुन्छ। यो स्काई पार्कमा आउनुभयो भने चाहिँ स्काई पार्कबाट चाहिँ यहाँ कति के कुन कुन ठाउँ देखिन्छ भनेर राखेको रहेछ। तर यहाँबाट हेर्दाखेरि चाहिँ यो फुकान सान पनि देखिँदो रहेछ, ऊ डाँडो रहेछ। त्यसपछि इन्वा सान रहेछ देखिँदो रहेछ, अनि आनसान भन्ने ठाउँ पनि को त्यो माथि डाँडो पनि देखिँदो रहेछ, अनि वर्ल्ड कप स्टेडियम पनि देखिँदो रहेछ यहाँबाट। त्यस्तै सोउलको नामसान टावर पनि देखिँदो रहेछ,
यो लोठे ओल्ड टावर पनि देखिँदो रहेछ, यस्तो पनि देखिया छ, 63 तले बिल्डिङ पनि देखिँदो रहेछ। पार्क चाहिँ एकदम धेरै ठुलो रहेछ, एक दिनमा नै घुमेर नसकिने, तर हामी अहिले चाहिँ गर्मी भएर थोरै थोरै घुमेर फर्क्यौँ। यस एकदम रमाइलो रहेछ।